नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन आउन एक साता मात्रै बाँकी छ प्रादेशिक नेतृत्व चयनका लागि आज छवटा प्रदेशमा निर्वाचन भएको छ वडा तहदेखि नै युवा पुस्ताको हस्तक्षेपकारी उपस्थिति देखिएको कङ्ग्रेसले चौधौँ महाधिवेशनबाट आफूलाई रूपान्तरण र पुस्तान्तरणको बाटोमा लान्छ कि लाँदैन भन्ने विषय पेचिलो बनेको छ मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको छ वर्षपछि बल्ल नेपाली कङ्ग्रेसले प्रदेश अधिवेशन मार्फत पार्टीमा सङ्घीयताको व्यावहारिक अभ्यास सुरु गरेको छ सङ्घीयताको पूर्ण कार्यान्वयन मौलिक हक युवा मैत्री नीति लगायतका विषयमा कङ्ग्रेस महाधिवेशनले के कस्ता निर्णय गर्छ भन्ने स्पष्ट भइसकेको छैन यो चुनावसम्म मात्र आजको दिनसम्म मात्र हामी दुई गुटमा दुई टिममा गुट गुटभन्दा दुई समूहमा बसेर आफ्नो मत मागिराखेका छौँ र शक्ति आफ्नो कोल्टामा पार्न प्रयासरत छौँ यो सकिँदा बित्तिकै हामी एकै ठाउँ रहनुपर्छ दुई फ्याक्सन बनाउन सक्छ यसले पार्टीमा जो आन्तरिक रूपमा पार्टीमा एकता हुनुपर्ने यसले चाहिँ यो गुटले यो टिमै बनाएर लड्ने गर्दा चाहिँ पार्टीमा आन्तरिक रूपमा चाहिँ समस्या सिर्जना गरिरहेको छ यद्यपि विकासको नेतृत्व संविधानको अक्षरस कार्यान्वयन गर्ने र आयमूलक कार्यक्रम मार्फत मुलुकलाई रूपान्तरणको दिशामा काङ्ग्रेस अघि बढ्नुपर्ने आवश्यकता युवा पुस्ताले देखेको छ अबको काङ्ग्रेसले संविधानलाई अक्षरशः पालना गर्ने र यो आयमूलक कार्यक्रमहरू ल्याउनुपर्छ आर्थिक रूपान्तरण हुनुपर्छ संविधानलाई अक्षरशः पालना गर्ने र आर्थिक उदारीकरणका कार्यक्रमहरू ल्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ बोड़ बढ्नुपर्छ काङ्ग्रेसको केन्द्रीय नेतृत्वका लागि पाका उमेरका नेताहरू नै लालायित देखिएका छन् रूपान्तरण पुस्तान्तरणका नारा अघि सारिए पनि तत्काल कार्यान्वयन हुने सम्भावना देखिँदैन युवाहरूले पनि युवा, युवा मैत्री काङ्ग्रेस बनाउनको लागि उहाँहरूले पनि एउटा सही सही ठाउँमा सही डिसिजन गरेर भोट हाल्नुपर्ने हुन्छ काङ्ग्रेसले आफ्ना भातृ संस्थाहरू तरुणदल नेविसङ्ग लगायतका अधिवेशन समयमा गर्न सकेको छैन त्यही कारण युवाहरू पार्टी राजनीतिमै होमिएको देखिन्छ काङ्ग्रेसको चौधौँ महाधिवेशनका युवा प्रतिनिधिको उपस्थिति हेर्ने हो भने अब उनीहरूलाई पूर्ण रूपमा इन्कार गरेर अघि बढ्न सक्ने अवस्था नेतृत्वमा देखिँदैन त्यसमाथि पदाधिकारीमा समेत युवा नेताहरूको दावेदारी जबरजस्त देखिँदै दे जाँदा पुस्तान्तरणका लागि अब धेरै वर्ष कुर्नुपर्ने छैन कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल पोखरा